नमस्कार। नेपाल प्रहरीको विभिन्न दर्जाका कर्मचारीहरूले आर्थिक वर्ष 2081-82 मा पाउने नयाँ तलबमानको बारेमा यो भिडियोमा जानकारी दिनेछु। यो भिडियोमा नेपाल प्रहरीको 20 वटा दर्जा प्रहरी महानिरीक्षकदेखि कार्यालय सहयोगीसम्मका कर्मचारीहरूले प्राप्त गर्ने तलबको जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल द जीवराजलाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने म तपाईहरुलाई नेपाल प्रहरीको तलबको बारेमा जानकारी दिनेछु। नेपाल प्रहरीको सबैभन्दा ठूलो पद प्रहरी महानिरीक्षक अथवा आइजिपी को सुरु तलब स्केल 72,082 रुपैयाँ, ग्रेड संख्या 2, ग्रेड दर 2,403 रुपैयाँ र जम्मा कायम 76,888 रुपैयाँ प्राप्त हुन्छ। त्यस्तै नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी पदका कर्मचारीहरूको सुरु तलब स्केल 72,082 रुपैयाँ, ग्रेड संख्या 2, ग्रेड दर 2,403 रुपैयाँ र जम्मा कायम 76,888 रुपैयाँ नै प्राप्त हुन्छ। नेपाल प्रहरीको प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षकको तलब बराबर रहेको छ। त्यस्तै नेपाल प्रहरीको प्रहरी नायब महानिरीक्षक डिआइजी पदका कर्मचारीहरूको सुरु तलब स्केल 60,950 रुपैयाँ, ग्रेड संख्या 3, ग्रेड दर 2,032 रुपैयाँ र जम्मा कायम 67,046 रुपैयाँ नेपाल प्रहरीको प्रहरी नायब महानिरीक्षक डिआइजी पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यस्तै नेपाल प्रहरीको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी पदका कर्मचारीहरूको सुरु तलब स्केल 56,787 रुपैयाँ, ग्रेड संख्या 4, ग्रेड दर 1,893 रुपैयाँ र जम्मा कायम 64,359 रुपैयाँ हुन्छ। त्यसैगरी नेपाल प्रहरीको प्रहरी उपरीक्षक एसपी पदका कर्मचारीहरूको सुरु तलब स्केल 52,279 रुपैयाँ, ग्रेड संख्या 5, ग्रेड दर 1,443 रुपैयाँ र जम्मा कायम 60,994 रुपैयाँ नेपाल प्रहरीको प्रहरी उपरीक्षक एसपी पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसैगरी नेपाल प्रहरीको प्रहरी नायब उपरीक्षक डिएसपी पदका कर्मचारीहरूको सुरु तलब स्केल 48,737 रुपैयाँ, ग्रेड संख्या 5, ग्रेड दर 1,625 रुपैयाँ र जम्मा कायम 56,862 रुपैयाँ नेपाल प्रहरीको प्रहरी नायब उपरीक्षक डिएसपी पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसैगरी नेपाल प्रहरीको प्रहरी निरीक्षक इन्सपेक्टर पदका कर्मचारीहरूको सुरु तलब स्केल 43,689 रुपैयाँ, ग्रेड संख्या 8, ग्रेड दर 1,456 रुपैयाँ र जम्मा कायम 55,337 रुपैयाँ नेपाल प्रहरीको प्रहरी निरीक्षक अथवा इन्सपेक्टर पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यस्तै नेपाल प्रहरीको प्रहरी वरिष्ठ नायब निरीक्षक अथवा वरिष्ठ सहीको सुरु तलब स्केल 40,998 रुपैयाँ, ग्रेड संख्या 2, ग्रेड दर 1,367 रुपैयाँ र जम्मा कायम 43,732 रुपैयाँ नेपाल प्रहरीको प्रहरी वरिष्ठ नायब निरीक्षक पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसैगरी नेपाल प्रहरीको प्रहरी नायब निरीक्षक सही पदका कर्मचारीहरूको सुरु तलब स्केल 34,730 रुपैयाँ, ग्रेड संख्या 8, ग्रेड दर 1,158 रुपैयाँ र जम्मा कायम 43,994 रुपैयाँ प्राप्त गर्दछन्। त्यस्तै प्रहरी सहायक निरीक्षक असै पदको कर्मचारीहरूको सुरु तलब स्केल 32,856 रुपैयाँ, ग्रेड संख्या 7, ग्रेड दर 1,095 रुपैयाँ र जम्मा तलब चाहिँ 40,521 रुपैयाँ हुन्छ। त्यस्तै नेपाल प्रहरीको प्रहरी वरिष्ठ हवलदार पदको सुरु तलब स्केल 28,520 रुपैयाँ, ग्रेड संख्या 6, ग्रेड दर 951 रुपैयाँ र जम्मा कायम 34,226 रुपैयाँ हुन्छ। प्रहरी हवलदार पदका कर्मचारीहरूको सुरु तलब स्केल 27,612 रुपैयाँ, ग्रेड संख्या 7, ग्रेड दर 920 रुपैयाँ र जम्मा कायम 33,634 रुपैयाँ चाहिँ नेपाल प्रहरीको प्रहरी हवलदार पदका कर्मचारीहरूको हुन्छ। त्यस्तै नेपाल प्रहरीको सहायक हवलदार पदका कर्मचारीहरूको सुरु तलब स्केल 26,554 रुपैयाँ, ग्रेड संख्या 8, ग्रेड दर 885 रुपैयाँ
र जम्मा कायम 33,634 रुपैयाँ चाहिँ नेपाल प्रहरीको प्रहरी सहायक हवलदार पदका कर्मचारीहरूको हुन्छ। त्यसैगरी नेपाल प्रहरीको प्रहरी जवान पदका कर्मचारीहरूको सुरु तलब स्केल 26,082 रुपैयाँ, ग्रेड सङ्ख्या 8, ग्रेड दर 869 रुपैयाँ र जम्मा कायम चाहिँ 33,034 रुपैयाँ नेपाल प्रहरीको प्रहरी जवान पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसैगरी नेपाल प्रहरीको रिक्रुट पदका कर्मचारीहरूको सुरु तलब स्केल 24,702 रुपैयाँ हुन्छ, ग्रेड सङ्ख्या हुँदैन, ग्रेड दर पनि हुँदैन र जम्मा कायम चाहिँ 24,702 रुपैयाँ चाहिँ नेपाल प्रहरीको रिक्रुट पदका कर्मचारीहरूको हुन्छ। त्यस्तै अब म तपाईहरुलाई नेपाल प्रहरीको प्रहरी कार्यालय सहयोगीको जानकारी दिनेछु। नेपाल प्रहरीको प्रहरी कार्यालय सहयोगीको चाहिँ 5 वटा स्तर हुने गर्दछ। नेपाल प्रहरीको प्रहरी कार्यालय सहयोगी अन्तर्गत 5औं स्तरका कर्मचारीहरूको सुरु तलब स्केल 32,856 रुपैयाँ, ग्रेड सङ्ख्या 4, ग्रेड दर 1,095 रुपैयाँ र जम्मा कायम चाहिँ 37,236 रुपैयाँ चाहिँ नेपाल प्रहरीको कार्यालय सहयोगी अन्तर्गत 5औं स्तरका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसैगरी प्रहरी कार्यालय सहयोगी चतुर्थ स्तरका कर्मचारीहरूको सुरु तलब स्केल 29,728 रुपैयाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 991 रुपैयाँ र जम्मा कायम 31,712 रुपैयाँ नेपाल प्रहरीको प्रहरी कार्यालय सहयोगी चतुर्थ स्तरका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसैगरी प्रहरी कार्यालय सहयोगी तृतीय स्तरका कर्मचारीहरूको सुरु तलब स्केल 27,612 रुपैयाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 920 रुपैयाँ र जम्मा कायम 29,452 रुपैयाँ चाहिँ नेपाल प्रहरीको कार्यालय सहयोगी तृतीय स्तरका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसैगरी नेपाल प्रहरीको प्रहरी कार्यालय सहयोगी द्वितीय स्तरका कर्मचारीहरूको सुरु तलब स्केल 26,082 रुपैयाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 869 रुपैयाँ र जम्मा तलब 27,820 रुपैयाँ चाहिँ नेपाल प्रहरीको प्रहरी कार्यालय सहयोगी द्वितीय स्तरका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसैगरी नेपाल प्रहरीको सबैभन्दा तल्लो दर्जा प्रहरी कार्यालय सहयोगी प्रथम स्तरका कर्मचारीहरूको सुरु तलब स्केल 24,702 रुपैयाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 823 रुपैयाँ र जम्मा कायम चाहिँ 26,348 रुपैयाँ चाहिँ नेपाल प्रहरीको सबैभन्दा तल्लो दर्जा प्रहरी कार्यालय सहयोगी प्रथम स्तरका कर्मचारीहरूले प्राप्त गर्दछन्। र यही नै रहेको थियो नेपाल प्रहरीका 20 वटा दर्जाका कर्मचारीहरूले 2081-82 पाउने तलबको बारेमा। भिडियो मन परेदेखि लाइक, सेयर र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोड्नु होला।